नमस्कार दर्शकवृन्द, आजको इश्यू अफ द डेमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, नेपाली समाजमा विभिन्न धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, चाडपर्व, मेला, जात्रा, उत्सवहरूको आफ्नै मौलिकता र विशेषताहरू छन्। यी विविध संस्कृति, चाडपर्व, मेला, उत्सव अथवा जात्रा संस्कृतिले नेपाली समाजलाई धनी र समुन्नत बनाएको छ। हरेक संस्कृतिको, हरेक पर्वको, हरेक चाडपर्वहरूको आफ्नै मौलिकताहरू छ, आफ्नै विशेषताहरू छ, आफ्नै महत्त्वहरू छन्। र आज जनै पूर्णिमा, रक्षाबन्धनको पनि आफ्नै खालको महत्त्व छ, र गाईजात्रा पर्वको आफ्नै महत्त्वहरू छ। र यतिखेर तराई मधेसमा यति बेला दिदी बहिनीहरूले दाजुभाइहरूलाई एउटा दीर्घायुको शुभकामनाको गर्दै राखी बाँधिने चलन पनि छ। र यति नै बेला न्यावर समुदायमा गुनी पुन्नीको पनि चलन छ, र क्वाँटी खाने चलन छ। विभिन्न खालका गेडागुडीहरूलाई उमारेर र यो क्वाँटीलाई विशेष रूपमा खाने प्रचलन पनि छ नेपाली समाजमा। र हामी कृषि प्रधान देशको पृष्ठभूमिबाट आएको कारणले पनि हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले बर्सातमा निकै चिसोमा काम गर्ने अथवा पानीमा रुझेर काम गर्ने, र यो क्वाँटी पर्वको दिन अथवा आजकै दिन विभिन्न चाहिँ गेडागुडीहरूलाई उमारेर र खाने चलन छ। त्यसले शरीरमा एउटा शक्ति दिन्छ भन्ने एउटा विश्वास पनि छ, जनविश्वास पनि छ। यही जनविश्वासका कारणले गर्दा पनि नेपाली संस्कृतिहरूको आफ्नै खालका मौलिकता र विशेषताहरू छन्। र हाम्रा धर्म, संस्कृति, कला, रीतिरिवाजका यी संस्कृतिका बारेमा हामीले बेला बखतमा विभिन्न कार्यक्रमहरूमा बहस पैरवी गर्दै आएका पनि छौँ। र दुई वर्ष यतादेखि कोभिडको महामारीको कारणले गर्दा चाडपर्वहरू अलि बढी ओझेलमा परेका छन्, सकसमा परेका छन्। त्यसो त आजको आधुनिक एउटा जुन किसिमले समाजको विकास भइरहेको छ, सूचना प्रविधिको विकास सँगसँगै, र पुराना चाडपर्वहरूको एउटा मौलिकता पनि बिर्सदै ओझेलमा पर्दै गएका छन्। चाडपर्वहरू ओझेलमा पर्दै गएका छन्, तर यी चाडपर्वहरू ओझेलमा पर्दै जाँदा हाम्रो परिचय, हाम्रो संस्कृतिहरू पनि सङ्कटमा पर्न सक्छ भन्ने पनि संस्कृतिविदहरूको बेला बखत उहाँहरूले आवाज राख्दै आउनुभएको छ। र यी चाडपर्वहरूको सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। तपाईँहरू पनि चाडपर्वको मौसममा, समयमा हुनुहुन्छ, र चाडपर्व संस्कृति के हुन्, यी संस्कृतिहरूले नेपाली समाजलाई कसरी जीवन्त राखिरहेका हुन्छन्, र जीवन पद्धतिमा आउने यी चाडपर्वहरूले के कस्ता खालको नेपाली समाजलाई एउटा तागत, बल अथवा चलायमान बनाइरहेको हुन्छ भन्ने पनि संस्कृतिविदहरूको भनाइ छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग त्रिभुवन विश्वविद्यालयका दुईजना प्राध्यापक हुनुहुन्छ। हामीसँग त्रिभुवन विश्वविद्यालयका पूर्व सहायक डिन हुनुहुन्छ प्राध्यापक डाक्टर गोपाल डबन्जर, र यसै गरी हामीसँग हुनुहुन्छ, हामीसँग यतिखेर जोडिनु भएको छ त्रिभुवन विश्वविद्यालयकै नेपाली इतिहास, संस्कृति तथा पुरातत्व केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर मदन कुमार भिमाल सर। दुवैलाई स्वागत गर्छु। धन्यवाद सर। हामीले स्टुडियोमा दुईजना प्राध्यापकज्यूहरूलाई, प्राज्ञिक व्यक्तित्वहरूलाई पाउँदा खुसी पनि लागेको छ। यो चाडपर्वमा तपाईँले समय निकालेर आउनुभएको छ, यस अर्थमा यहाँलाई धन्यवाद। धन्यवाद सर। सबभन्दा अगाडिको कुराकानी गरौँ संस्कृति विभागकै प्रमुखबाट। यहाँ विशेष गरेर अब संस्कृति डिपार्टमेन्टको पनि हेड हुनुहुन्छ, होइन, प्रोफेसर डाक्टर मदन कुमार रिमाल। वास्तवमा यो चाडपर्वहरूको बारेमा मैले केही त जोड्न खोजेँ। यो चाडपर्व संस्कृतिहरू जस नेपाली समाजमा पछिल्ला दिनहरूमा ओझेलमा पर्दै गएको, यसको मौलिकताहरू हराउँदै गएको भन्ने चाहिँ एउटा गुनासो, एउटा चिन्ता पनि गर्न थालिएको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ? हामीले संस्कृति भन्या के हो भन्ने पहिला बुझ्नुपर्ने हुन्छ। एउटा लामो परम्परादेखि चलिआएको एउटा प्र्याक्टिस जुन छ, ह्युमन लाइफ, मानिसले बाँच्नका लागि विभिन्न किसिमका क्रियाकलापहरू गर्छ, दिनदिनै उसले विभिन्न क्रियाकलाप गर्छ, त्यो क्रियाकलापलाई हामीले संस्कृतिको नामकरण गर्छौँ। अब हाम्रो नेपालको संस्कृतिको सन्दर्भमा प्रश्न गर्नुभयो, यो हाम्रो नेपालको संस्कृति चाहिँ नि आजभन्दा लगभग 3-4 हजार वर्ष अगाडिदेखिको त हामीसित प्रमाणिक रूपले नै एभिडेन्सेसहरू पाउँछौँ, जसले चाहिँ नि नेपाली संस्कृतिलाई कन्टिन्यू दिएछ। र संस्कृति बन्नका लागि मानिसले आफू सर्भाइभ हुन, बाँच्नका लागि विभिन्न किसिमका प्रकृतिसँग, विभिन्न किसिमका सामाजिक समस्याहरूसँग, विभिन्न किसिमका आर्थिक समस्याहरूसित जुझ्नका लागि
विभिन्न किसिमले उसले चाहिँ नि आफ्नो क्रियाकलापहरू गर्दछ त्यसलाई हामीले संस्कृति भन्छौँ अब जहाँसम्म मासिने कुरो छ अब मासिँदै जान्छ भन्ने छ संस्कृति परिवर्तित हुन्छ किनभने चेन्ज चाहिँ अवश्यम्भावी छ हरेक दिन हरेक समय हामी मानिसहरू चेन्ज भइरहेछौँ क्षण क्षणमा चेन्ज चाहिँ हुन्छ अब त्यसकारण के हुन्छ भने संस्कृतिमा परिवर्तन केही होला तर मासिने सम्भावना चाहिँ नि मलाई लाग्दैन त्यस्तो छ मौलिकताहरू हराउँदै गएको देखिन्छ मौलिकता चाहिँ नि हामीले आजका दिनसम्म हाम्रो मौलिकता कायमै राखिरहेछौँ जस्तै भन्नुहोस् विश्वमा धेरै सभ्यताहरू विकास भए संस्कृतिहरू विकास भए अब ईसापूर्वकालमा हामीले हेर्दाखेरि इजिप्सियन सिभिलाइजेसन होइन त्यसपछि मेसोपोटामियन बेबिलोनियन सिभिलाइजेसन इन्डस भ्याली सिभिलाइजेसन यी सबै सिभिलाइजेसनहरू बिस्तारै बिस्तारै के भयो भनेदेखि पुरानो सिभिलाइजेसनहरूले हामीलाई संस्कृतिको एउटा बाटो त दियो तर के भइदियो भने अब इजिप्सियन्सहरू अरू बेबिलोनियनहरू चाहिँ नि हराएर गएको देखिन्छ किनभने त्यहाँ बाहिरबाट आक्रमण भयो धेरै मान्छे माइग्रेटहरू हराउने क्रममा चाहिँ हुनसक्छ त्यहाँ चाहिँ एउटा कुरा म जोड्न चाहन्छु र आजकै परम्परालाई जोडौँ अलिकति र आज रक्षाबन्धन जनै पूर्णिमा होइन त्यसै गरी न्यावर समुदायमा गुनी पुन्नी त्यसै गरी क्वाँटी पर्व जुन नौ थरी केटाकुटीहरूलाई उमारेर खाइन्छ त्यस गरी तराई मधेसका जिल्लाहरूमा राखी बाँध्ने एउटा चलन छ यो संस्कृतिलाई कसरी व्याख्या गर्नुहुन्छ अब यसलाई हेर्दाखेरि चाहिँ नि यो वास्तवमा यो मौसममा आएको परिवर्तनसँग यो सम्बन्धित छ हाम्रो कल्चरमा अब हामीले मात्रै मनाइरहेको छैन यो धेरै ठाउँमा आजको दिन विभिन्न किसिमका क्रियाकलाप गरेर मनाउने छ जस्तै भन्नुहोस् न अब यो महाराष्ट्रतिर अथवा तल उता गुजराततिरका समुद्री तटहरूमा मुस्लिमहरूले पनि हिन्दूहरूले पनि अनि यो अफगानी हुन्छ नि पस्तुनहरू उनीहरूले पनि यो नरिवल र फुलहरू चढाएर समुद्रको पूजा गर्छ किनरे भने आजको दिन चाहिँ नि समुद्री आँधी आउँदैन भन्ने व्यापारीहरूलाई त्यस्तो विश्वास थियो त्यस्तै अब हाम्रो यहाँ चाहिँ नि अब हाम्रो मौसम परिवर्तित भइरहेका छन् त्यसकारण हामी अहिलेसम्म हामी सुरक्षित भयौँ त्यसकारण सुरक्षाको लागि हामीले रक्षाबन्धन बाँध्नुपर्छ भन्ने एउटा यो हाम्रो कल्चरमा धेरै अगाडिदेखि नै चलेको परम्परा हो र यसले जनै धारण गर्नु काँचो धागो लगाउनु हातमा काँचो धागो बाँध्नु होइन यसले के देखाउँछ भने हामी अहिलेसम्म सुरक्षित भयौँ अब भविष्यमा पनि हामी कम्तीमा पनि एक वर्ष त हामी सुरक्षित नै हुन्छौँ भनेर सुरक्षाको दृष्टिकोणले पनि गरेको देखिन्छ र अब यो काँचो धागोको यो यसको महत्त्व चाहिँ नि आफ्नो ठाउँमा छ जसमा हामीले हाम्रो शरीरमा भएको रेजहरू जुन हुन्छ त्यो बाहिर अरूबाट प्रभावित हुँदैन अरूलाई हाम्रो रेज सर्दैन भन्ने किसिमले पनि हामीले कतिपयले व्याख्या गरेका छन् साइन्समा त्यस कारण काँचो धागोको इम्पोर्टेन्स चाहिँ नि धेरै नै छ त्यस कारण अब यो हामीका मात्र होइन संसारभरिका धेरैजसो कल्चरहरूमा आजको दिनलाई कुनै न कुनै रूपले मनाइरहेको हुन्छ हजुर म यहाँसँग फेरि पनि आउँछु म हस् जस्तो हामीसँग मानविकी संकायका पूर्व डिन प्राध्यापक डाक्टर गोपाल धवन्जर सर हुनुहुन्छ यहाँ विशेष गरेर यो संस्कृतिलाई र इतिहास नजिकबाट केलाउँदै पनि आउनुभएको छ र विशेष आजकै दिनमा विभिन्न खालका गेडागोडीहरू नौथरी गेडागोडीलाई उमारेर खाइन्छ क्वाँटी भनिन्छ नि सर यो क्वाँटी खानु चलन के हो यो किन खाइन्छ होइन त्यसै गरी र यो विशेष गरेर न्यावर समुदायमा पनि आफ्नो खालको एउटा संस्कृतिहरू मौलिकताहरू धेरै छन् पर्व जात्राहरू होइन अब भनौँ गाई जात्रा इन्द्र जात्रा धेरै धेरै महत्त्वपूर्ण चाड एउटा जात्रा मेलाहरू छन् यो अलिकति क्वाँटीको बारेमा अलिकति थोरै बताउनु सर अनि यहाँबाट सुरु गरौँ सरसँग धन्यवाद छ यहाँको प्रश्नलाई क्वाँटी आजको दिनमा नेवार समुदायले विशेष रूपले भोजन गर्ने एक प्रकारको परिकार भनौँ क्वाँटी होइन र अहिले म सुरुमै यहाँहरूलाई के एउटा अनुरोध गर्छु भने त्यो शब्द अपभ्रंश भएको छ अहिले धेरै जसोले यसलाई क्वाँटी क्वाँटी भन्ने चलन भएको छ त्यसलाई शुद्धिकरण गर्नको लागि म अनुरोध गर्छु यो क्वाँटी होइन क्वाटी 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 नेवार भाषाबाट आएको शब्द क्वाको अर्थ हुन्छ तातो नेवार भाषामा अनि टीको अर्थ हुन्छ झोल है त्यो तातो पानी
पानी होइन विशेष प्रकारले अब रस खाने हो जुन गेडागिरीको कुरा गर्नुभयो त्यो तातो कुवाको अर्थ मैले अघि नै भने तातो भयो टीको अर्थ रस भयो त्यसैले त्यो गेडागुरीको तातो रस खाने आजको विशेष दिन रह्यो त्यो एक ठाउँमा रह्यो त्यसकारण त्यसलाई क्वाटी होइन क्वाटी क्वा क्वा तातो क्वा क्वाटी तातो टी भनेको झोल अब त्यो गेडागुरीसँग म आउँछु अहिले त्यसकारण त्यसलाई शुद्धिकरण गर्नको लागि पहिलो त म सबै विद्वत्वर्गदेखि लिएर यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु अब सन्दर्भ रह्यो आज किन खाने क्वाटीको अर्थ के छ भन्दा हामी यो विशेष गरिकन यो मौसम परिवर्तन सँगसँगै खाद्य पदार्थ जुन छ त्यो समय पर समय समयमा उत्पादन हुने जुन समयमा जुन कृषि उत्पादनहरू हुन्छन् त्योसँग सम्बन्धित धेरै उत्सवहरू मनाइन्छ त्यसमध्येमा एउटा यो गेडागुडीको खाने भयो अब यो आजको दिनमा किन खान्छ त भनेदेखि आजको दिन विशेष पर्व रह्यो एउटा त रक्षाबन्धनको नामै भयो र त्यसपछि आएर यसलाई जनै पूर्णे पनि भन्ने भयो विशेष गरिकन जनै लगाउने अहिले जनै पनि चेन्ज गर्छ आजकै दिनमा र त्यसपछि आएर यसलाई चाहिँ अब गुनी पुनी पनि भन्छ विशेष गरिकन क्वाटी र अहिलेको क्वाटीको कुरा गऱ्यौँ हामीले क्वाटी र गुनी पुनीको सन्दर्भ हो यो नेवार समुदायकै कुरा गर्दा अहिले हामी रक्षाबन्धन भनेर भनिरहेछौँ त्यो रक्षाबन्धन यहाँसँग सम्बन्धित अब बिस्तारै अघि सांस्कृतिक परिवर्तनहरू हुँदै जाने सिलसिलामा यी नयाँ नयाँहरू हामीले जोड्दै गयौँ त्यो एउटा सांस्कृतिक परिवर्तनहरू हुने क्रम छ त्यो हुँदै जान्छ त्यसलाई हामीले अन्यथा लिनु हुँदैन त्यसैले आजको दिनमा आजको दिनसँग के सम्बन्धित छ त भन्दाखेरि एउटा मौसम परिवर्तन छ यो मौसम परिवर्तन हुँदाखेरि त्यही परिवर्तित मौसमसँग उपयुक्त किसिमको र उत्पादित कृषि उपजहरू प्रयोग गरेर भोजन गरेर परिकार बनाएर नेवार समुदायमा खाने चलन छ एउटा सानो म उदाहरण दिन्छु जस्तै आजको दिनमा गुनी पुनी भनेर भन्छौँ त्यसको म अहिले भनौँला त्यसपछिबाट आएर हामी पुणेको दिनमा विशेष गरिकन यी उत्सवहरू मनाइने पुणेको दिनमा योमरी भनेर जान्छौँ त्यो पनि सुन्नुभएको छ योमरी भनेर विशेष प्रकारको रोटी मङ्सिर महिनामा होइन हामी धान उत्पादन भइसकेपछि पुणेको दिनमा त्यो योमरी पकाएर खान्छौँ र त्यसपछिबाट आएर हामी यो घ्योचाको सर्वौँ अब त्यो त हाम्रो माघ महिनामा पर्ने भयो त्यस्तै गरेर हामी सकी मना पुनी भनेर भन्छौँ त्यो समयमा जुन आउनेछ सकी भनेको हाम्रो पिँडालु भयो र त्यस्तै गरेर सखरखण्ड यिनीहरू पकाएर खाने हो त्यो पकाएर खाने चाडलाई हामी सकी मना पुनी भनेर भन्छौँ र यी विभिन्न किसिमका खाद्य पदार्थ वस्तुहरूसँग सम्बन्धित धेरै किसिमका चाडपर्वहरू छन् त्यसमध्येमा एउटा त नै यो भयो गुनी पुनी होइन अब त्यो क्वाटी खाने अवसरको दिनमा आज अर्को कुरा यो हामी त कृषि प्रधान देश एउटा त्यो पृष्ठभूमि भयो नि त होइन हजुर जस्तो खेतीपातीको क्रममा थकितको शरीरलाई म पछि जोड्छु यसलाई म पछि जोड्छु र अहिले आजको दिनको विशेष सन्दर्भ के रह त भन्दा आजको दिनको विशेष सन्दर्भ भनेको यो नेवार समुदायमा त आफ्नो रह्यो नै गुनी पुनी गुनीको अर्थ पनि म यहाँहरूलाई एउटा परिभाषित गरौँ सबैलाई धेरैले थाहा छ यसको बारेमा मैले भनिरहनु पर्दैन तैपनि म यहाँ स्मरण गराउँछु गु भनेको नौ हो नौ नि भनेको दिन हो दिन महिना दिनहरूको जस्तै महिना रह्यो गुनी भनेर भन्छौँ अनि पुनी भनेको त्यो पुण्य भइहाल्यो होइन गुनीको गुनी पुनी गु पनि हो वास्तवमा यो गु पुनी गु भनेको के हो त भन्दाखेरि यो हाम्रो जुन महिना छ नि ऋतु अनुसारको जुन बाह्र महिना छ त्यो बाह्र महिनामध्येमा हुन त अब नेवार समुदायकोले मान्ने त यो के भन्छ चन्द्रपात्र अनुसार मान्ने हो र त्यसकारण कार्तिक महिनामा होइन कार्तिक शुक्ल पूर्णिमा प्रतिपदादेखि मान्ने हो हामीले त्यति बेलालाई के भन्छ त पनि कछला थो भनेर भन्छौँ होइन पन्ध्र दिनको हुन्छ त्यो कछला थोदेखि अर्थात् हामीले मानेपछि कार्तिकदेखि नेपाली विक्रम सम्वतको हिसाबमा मान्यो भनेदेखि अहिलेसम्ममा आउनेदेखि ठिक्क नौ महिना हुन्छ नौ महिना पार गरिसकेका हुन्छौँ आजको दिनबाट त त्यस कारण यो नौ महिनाको दिनमा भएको कारणले गर्दा यसले गु भयो गु पनि भन्छ स्पष्ट रूपमा गु नौ महिनाको र यो
महीना को यो पुनी को दिन में नौ महीना को पुनी नौ महीना को पुनी भएकोले यसलाई नौ महीना घुम पुनी भने हो। अब त्यो नौ महीना को पुनीलाई विशेष किन महत्व दियो यो सँगसँगै नौ थरी गेडागुडी पनि खाइन्छ त्यही सँग सम्बन्धित होला। नौ थरी गेडागुडी मा अब जस्तो मास हुन्छ भटमास हुन्छ मुगी हैन चना सिमी गुरास बोडी लगायतका जम्मा नौ प्रकार नौ मिनिमम नौ प्रकार हुनु पर्छ त्यो भन्दा बेसी भएर कम भएन। नौ प्रकार गेडागुडी चाहिँ हुनु पर्छ अनि त्यसलाई उमारेर खानु पर्ने चलन चाहिँ के चलन छ म त्यही भन्छु। अब त्यो नौ प्रकारको गेडागुडी किन राख्नु पर्यो त भनेदेखि नौ महिनासँग सम्बन्धित रह्यो। अब हामी विशेष गरिकन हाम्रो समुदायमा के रह त भन्दा नौलाई विशेष महत्त्व मान्छौँ, नवग्रह मान्छौँ हामी होइन, नवग्रहसँग सम्बन्धित छौँ मान्छौँ नि हामी विशेष रूपले मान्छौँ नवग्रहलाई। त्यस्तै गरेर नौलाई विशेष महत्त्व दिया छ, नौ महिनालाई विशेष महत्त्व दिया छ। मौसम पनि अहिले त अघि तपाईँले अघि सोध्नुभयो किन त अहिले भन्दाखेरि भर्खर मात्र कृषकहरूले कृषि प्रधान देश होइन, कृषि प्रधान देशमा मानिसहरू विशेष धेरै सो मान्छेहरू कृषिमा संलग्न छन्। त्यो संलग्न रहेका मान्छेहरू भर्खर रोपाइँ सिद्ध्याइसकेका हुन्छन् र गोडमेल गरेर घाँस झारपातहरू सिद्ध्याउनु पर्ने हुन्छ र थकान भएको हुन्छ, मिहिनेत बढी भएको हुन्छ। त्यस कारणले यो नौ महिनामा वा कृषिको भर्खर रोपाइँ सिद्ध्याएर सम भएको र भर्खर पानी परेर पनि सिद्धिन लागिसकेका छ, हाम्रो वर्षा ऋतु सिद्धिन लागेको छ। त्यस कारण त्यो समयमा एक प्रकारले नौ गेडागुडीहरू जसलाई हामीले भनिराख्नु पर्दैन, त्यो गेडागुडीहरूको विशेष महत्त्व छ, प्रोटिन छ त्यसमा, त्यसको रस खाएर तातो खाएर शरीरलाई न्यानो पार्ने र कुनै किसिमको रोगहरू लाग्न नदिनको लागि यो नौलाई नौ महिनालाई नौ प्रकारको गेडागुडीहरू लगाएर हामी खान्छौँ। यति महत्त्वपूर्ण कुरा यहाँले बताउनु भयो नि सर, जुन यति धेरै महत्त्वपूर्ण कुराहरू यहाँहरू दुवैजना एउटा प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ र आजको पुस्ताले यसको महत्त्व बिर्सँदै गएको छ कि अब यहाँले भन्नुभएको क्वाँटी क्वाँटी होइन जस्ता कुराहरू भयो, यसका शब्दावलीका कुराहरू भयो, यसको महत्त्वको कुराहरू, यसलाई पाठ्यक्रममा संस्कृति विभागको प्रमुख सरले के भनिदिनु पर्ला भने त्रिभुवन विश्वविद्यालय जस्तो भनौँ न एउटा विश्वविद्यालयले उच्च स्तरको एउटा चाहिँ पठन पाठनमा हो या विद्यालय स्तरको पठन पाठनमा शिक्षा मन्त्रालयले कमसेकम त्यसको एउटा हाम्रा चाडपर्वहरू संस्कृतिलाई एउटा संरक्षण गर्नको लागि पनि पाठ्यक्रममा राख्ने हो कि त्यसलाई बेला बेला त बेला बखतमा त्यो भनौँ न सरकारले महत्त्व दिएर यसलाई अर्कै खालको एउटा आजको पुस्ताले थाहा पाउने हो कि, तर आज हामी के छ भने पुरानो पर्व चाहिँ हामी बिर्सदै गएका छौँ, पाश्चात्य पर्वहरू हामी कहाँ भित्रदै छ भनेर हामी सबैले भनेको सुन्ने गर्छौँ होइन। जस्तो अब मतलब भ्यालेन्टाइन डे जसरी चाहिँ नयाँ पुस्तामा आज एकदमै लोकप्रिय छ नि, तर त्यो कुरा चाहिँ आजको पुस्तामा चाहिँ जनै पूर्णिमा रक्षाबन्धन र गुनी पुन्नी होइन अथवा क्वाँटी पर्व त्यो थाहा नहुनसक्छ कि त्यो विषयमा। र यस्तो छ अब विश्वविद्यालयले के गर्न सक्छ होइन, हाम्रो विश्वविद्यालयको पाठ्यक्रममा जात्रा चाडपर्वहरू पढाइ भइ नै रहेको छ, त्यो पहिलादेखि नै भइरहेछ। अब हामीले के गर्ने गरेका छौँ भने अब घर घरमा यो प्र्याक्टिसमै छ, बच्चाहरूले घर घरमा भएको प्र्याक्टिसलाई फलो गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ कि। त्यसैले संस्कृति भनेको अब हाम्रो पारिवारिक हुन्छ, क्षेत्रीय हुन्छ, देशका हुन्छन् होइन, अब अन्तर्राष्ट्रिय पनि हुनसक्छन् चाडपर्व जात्राहरू। त्यसैले हामीले जुन हाम्रो परिवारमा हामीले फलो गऱ्यौँ भनेदेखि निश्चित रूपले आउने जेनेरेसनले त्यसलाई फलो गरिरह हुन्छ। अब हामीले नै हाम्रो परिवारमा त्यसलाई प्र्याक्टिसमा ल्याएनौँ भने अब ती आउने सन्ततिहरूले त त्यसलाई बिर्सिँदै जान्छ अनि अरू कोही देख्छ। अनि के कतिपय घटनाहरू के छ भने एउटा कल्चर यहाँ मनाइरहेछ अनि अर्को ठाउँमा त्यो कल्चर किन मनाएन भनेर क्वेसनहरू बच्चाले गरिरह हुन्छ कि। त्यसैले के हुन्छ भने हामीले यसलाई घर घरमा आफैले आफ्नो किसिमले जसले जस्तो सक्छ, संस्कृति भनेको अप्ठ्यारो किसिमको कुरै होइन, त्यो हाउ टु स्पेन इजी लाइफ भन्छु कि, हामीले हाम्रो जीवनलाई सजिलोसित बिताउने एउटा माध्यम हो संस्कृति भने, जीवन पद्धतिलाई सहयोग गर्छ त्यसलाई हामीले अङ्गीकार गरेर हामीले आउने पुस्ताहरूलाई यो प्र्याक्टिसमा देखायौँ भने गरिरह्यौँ भने यसले उनीहरूले फलो गरिरह हुन्छ कि। त्यस कारण अब अनि त्यसको इम्पोर्टेन्सहरू हामीले त किताबहरूमा अन्य कुराहरूमा त दिइरह हुन्छौँ अथवा घरको गार्जेनहरूले यसको इम्पोर्टेन्स यो हो भनेर भनिरह हुन्छ। त्यस कारण घर घरमा यो छ मलाई जहाँसम्म लाग्छ, हरेक समुदायले आफ्नो चाडपर्व जात्राको इम्पोर्टेन्स चाहिँ नि बुझाइरहेका छन्। अब मनाउने भनेपछि अब आफ्नो क्षेत्रमा ठाउँमा हुन्छ त्यो अनुसारको गरिरह हुन्छन्।
हजुर हामी यो विषयमा फेरि पनि आउँछौँ। दर्शकवृन्द, आज हामी नेपाली चाडपर्व, संस्कृति, जात्रा, मेलाहरूको बारेमा कुराकानी गरिरहेका छौँ र पाल भएको छ ब्रेकको। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा हामी छलफल गरिरहेका छौँ कि नेपाली चाडपर्व संस्कृतिहरूको बारेमा। आज जनै पुण्या, रक्षाबन्धन, गुनी पुन्नी र यतिर तराई मधेसका जिल्लाहरूमा राखी बाँध्ने चलन छ। यो प्रचलन पनि निकै मौलाएर गइरहेको छ र नेपाली चाडपर्व संस्कृतिहरू, कतिपय चाडपर्व संस्कृतिहरू ओझेलमा पनि परेका छन्। यसको लागि राज्यले त्यस्ता संस्कृतिहरूलाई जोगाउन के काम गरिरहेको छ त भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग यतिखेर जोडिनु भएको छ त्रिभुवन विश्वविद्यालय नेपाल इतिहास संस्कृति तथा पुरातत्व केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर मदन कुमार रिमाल र त्यस गरी त्रिभुवन विश्वविद्यालयकै मानविकी संकायका पूर्व डिन प्राध्यापक डाक्टर गोपाल धवन्जर, यहाँहरूलाई फेरि स्वागत छ। धन्यवाद। चाडपर्वको विषयमा अलिकति छलफल गरिरहेका छौँ कि फेरि पनि म संस्कृति विभागकै प्रमुख सरसँग जान्छु र यतिखेर रक्षाबन्धनको एउटा आफ्नै महत्त्व छ, जनै पूर्णिमाको आफ्नै महत्त्व छ, जनै लगाउने संस्कृति छ र तराई मधेसका जिल्लाहरूमा राखी बाँध्ने चलन छ जुन अहिले संस्कृतिमा एकदम लोकप्रिय बन्दै गइरहेको छ युवा पुस्ताहरूमा। यो विषयमा अलिक प्रश्न पार्दछ, कुन कुन ठाउँमा यो चलन मनाइन्छ, हिमालमा अथवा पहाडमा, तराईमा अथवा काठमाडौँ उपत्यकामा यो पर्वहरू कहाँ कहाँ मनाइन्छ? अब जस्तो विशेष गरेर त अब राखी भन्ने कुरा हाम्रो तराई क्षेत्रमै बढी प्रचलनमा आएको हो देखिन्छ, होइन? अनि अब रक्षाबन्धनको दिन अब दुईवटा भातृ द्वितीयमा पनि मनाइन्छ, एउटा त्यो भाइटिका भन्छौँ हामी, उनीहरूले भातृ द्वितीया भनेर मनाएर आउँछ, त्यसमा पनि काँचो धागोले भाइना हुन्छ विभिन्न किसिमले। अब यसमा रक्षाबन्धनमा चाहिँ नि भाइको दीर्घायुको कामना गरेर दिदीबहिनीहरूले राखी बाँध्ने चलन चाहिँ नि विशेष गरेर बिहार बङ्गालतिर पनि, विशेष भारतको युपीतिर पनि यो व्यापक रूपले देखिन्छ। अब हुँदाहुँदा अब धेरैजसो ती क्षेत्रहरूमा भएको देखिएको हुनाले अब हाम्रो नेपालमा पनि धेरै पहिलादेखि नै तराईका जिल्लाहरूमा विभिन्न ठाउँमा चाहिँ नि राखी बाँध्ने चलन छ रक्षाबन्धन सँगसँगै। सो यसको मूल उद्देश्य पनि रक्षाकै हो, सुरक्षित हुने नै हो। त्यो अर्को के भने अहिलेसम्म यो रक्षाबन्धन बाँधिसकेपछि एउटा आत्मविश्वास, म सुरक्षित छु, होइन, एउटा त्यो खालको आत्मविश्वास, आत्मबल भनौँ न, त्यो खालको चाहिँ यसले बढ्छ भन्ने मान्यता छ। त्यो पनि दिदीबहिनीहरूको हातबाट दाजुभाइहरूलाई एउटा दीर्घायुको, होइन, एउटा सफलताको सुरक्षाको लागि कवच भनौँ न, एक किसिमले रक्षाबन्धन बाँध्ने चलन चाहिँ निकै लोकप्रिय बन्दै गइरहेको छ। जस्तो अघि यहाँले भन्दै हुनुहुन्थ्यो सर, अघि धवन्जन सरले गुनी पुण्य यो कुन कुन ठाउँ मनाइन्छ, यो क्वाटी खाने संस्कृतिको बारेमा बताइसक्नुभयो र नेपालको कुन कुन भूभागहरूमा यस्ता चाडपर्वहरू मनाइन्छ र यो संस्कृतिहरूले अझ भनौँ न नेपाली जनलाई बलियो बनाएको छ। यो गुनी पुनी आजको दिन, यो आजको दिनलाई परम्परादेखि काठमाडौँ भ्यालीमा वा यहाँ नेवार समुदायले मनाउँदै आए, तर यसको अर्थ यो होइन कि खालि नेवार समुदायमा मात्र सीमित छ भन्ने कुरा। नेवार समुदायले यसलाई गुनपुनी, गुनीपुनीको रूपमा मनाउँछन् भने अरू विभिन्न समुदाय हिमालदेखि पहाडदेखि तराईसम्मका सबै समुदायले चाहिँ यो जात्रा, आजको चाडलाई चाहिँ मनाउँछन्। र यसको अर्थ के हो भनेदेखि यसको विशेष महत्त्व एउटा वर्ग विशेष वा एउटा समुदाय विशेषमा मात्र सीमित रहेन, सबैमा छरिएको छ यो। यसको अर्थ के हो त भन्दा यो आजको दिन विशेष महत्त्व रहेको छ, एउटा समुदायको लागि मात्र होइन कि समग्रमा त नै विशेष महत्त्व छ। जस्तै अब यो तामाङहरूले आज विशेष मनाउँछन्, होइन, तामाङहरूले आजको दिनमा, र यो त्यस्तै हामी यो नेवार समुदायले त मनाउने नै भए, तराईवासीले मनाउने नै भए, यसरी विभिन्न जातिहरूले आआफ्नो तरिकाले मनाउँछन्। र आजको दिनलाई गुनीपुनीको दिनमा एउटा रक्षाबन्धनको जुन कुरा गऱ्यौँ, अब सबैले जस्तै अब राखी बाँध्छन् तराईमा, होइन, अब त्यस्तै पहाडी क्षेत्रमा चाहिँ ब्राह्मण क्षेत्री समुदायले यो आजकल चाहिँ डोरो बाँध्ने चलन छ, होइन, काँचो ढोकै,
र त्यस्तै नेवार समुदायले विशेष रूपले उनीहरूले पनि मनाउँछन्, उनीहरूले बाँध्ने भनेको आजकै दिनमा मनाउने यो डोरो छ त्यो अलिक विशेष प्रकारको डोरोको अर्थ त के रहेछ? यहाँले डोरो देखाउनु होइन, यो मैले देखाएको अर्थ के हो भनेदेखि नेवार समुदायले मनाउने जुन लगाउने डोरो र यसलाई चाहिँ यसमा अलिकति भिन्नता छ। यो खाली छ यो, तर आजको समय परिस्थितिले यस्तो लिएर आएको, यो पञ्चतत्त्वको प्रतीक हो, यो पाँचवटा रङहरू यसमा मिसाइएको हुन्छ। हाम्रो त पञ्चतत्त्व त पृथ्वी पञ्चतत्त्वसँग छ, ब्रह्माण्ड विश्व ब्रह्माण्ड पञ्चतत्त्वसँग सम्बन्धित छ, र हाम्रो सिङ्गो शरीर चाहिँ पञ्चतत्त्वसँग सम्बन्धित छ। त त्यस कारण यो नेवार समुदायलाई लगाउने डोरोलाई जुन छ त्यसमा पनि एक प्रकारले तान्त्रिक विधिबाट तयार पारेको हुन्छ त्यो, र यस्तो खाली हुँदैन। त्यहाँभित्र एउटा तपाईँहरूले पहिला अहिले सहर बस्तीहरूमा देख्न पाइन्छ, म अलिकति सहर बस्तीभन्दा टाढा बस्न आएको कारणले गर्दाखेरि त्यो सम्भव भएन, र त्यहाँ एउटा डल्लो जस्तो देख्नुहुन्छ, त्यहाँभित्र पाँचवटा पुरा पूर्ण रूपको चामल राखेको हुन्छ र त्यसलाई तान्त्रिक विधिद्वारा त्यसलाई लगाउँछ र त्यसपछि मन्त्रहरू उच्चारण गरेर वैदिक विधिबाट चाहिँ यसलाई लगाइन्छ। दुईवटा कुरा, एउटा तान्त्रिक विधिबाट उसले मन्त्र उच्चारण गरेर लिएर आएको हुन्छ र त्यसपछि आएर यो अहिले वैदिक विधिबाट चाहिँ यो बाँध्ने चलन छ। र यसले के गर्छ त भन्दाखेरि सबैमा आजको दिनमा यी अघिका परिकारहरू खाने सँगसँगै यो लगाउँदाखेरि वर्षभरिमा चाहिँ हाम्रो रक्षा हुन्छ, शारीरिक रक्षा हुन्छ, होइन मानसिक रक्षा हुन्छ, हरेक किसिमबाट रक्षा हुन्छ भन्ने हिसाबले, जस्तै अब बलिराजाको पनि छ होइन यसमा, र यी यो लगाएर सुरक्षित हुन्छ भन्ने छ। र त्यसपछि खाएर भौतिक रूपमा हाम्रो शक्ति इनर्जी दिने चलन छ। र दोस्रो नम्बरमा अब अघि तपाईँले अघि सुन्नु भएकोमा यो कहाँ कहाँ मनाइन्छ त भन्दाखेरि आजको दिनलाई विशेष रूपले हामीले के मान्छौँ भनेदेखि पानीसँग सम्बन्धित छ। आज हेर्नुहोस् आजको दिन यो चाडपर्व पानीसँग, यही खाद्यसँग पनि कुरा गरेँ मैले, र पानीसँग किन भनेदेखि जस्तै यहाँ काठमाडौँमा भक्तपुरमा गयो भने तपाईँको धचापुखु भन्ने छ, यो हाम्रो तपाईँको पहिलाको नवदुर्गा हल छ नि त्यसको भन्दा पश्चिम साइडमा त्यहाँ अलिकति तल गएपछि एउटा पोखरी छ, त्यो पोखरीमा गएर नुहाएर त्यसलाई चाहिँ के गर्छ त सम्झिन्छ त भन्दाखेरि गोसाइँकुण्डसँग सम्बन्धित रिलेटेड गरिन्छ। त्यहाँ गएर नुहाएर बिहानदेखि नुहाएर अनि यस्तो पञ्चतत्त्व धारण गर्ने चलन छ। त्यस्तै त्यो पानीमा नुहाउने भयो, र त्यस्तै हामी के हुन्छौँ पाटनमा कुम्भेश्वरमा त्यहाँ गएर त्यो अघि धल्चापुखु भनेको जस्तै त्यो दहमा गएर नुहाएर यो लगाउने भयो भक्तपुरको, पाटनमा अर्थात् ललितपुरमा, आजकल पाटन भनिन्छ, ललितपुर हो त्यसको ऐतिहासिक नाम, ललितपुरमा कहाँ मनाउँछ त भन्दाखेरि कुम्भेश्वरमा मनाउँछ। कुम्भेश्वरसँग पनि के भन्छ त भन्दाखेरि हाम्रो गोसाइँकुण्डको पानीसँग रिलेटेड छ, होइन अब यसमा धेरै डिटेलमा हामी जान सकेनौँ आजको समयमा, र त्योसँग सम्बन्धित छ। त्यस्तै नागदह छ काठमाडौँमा, अहिले पाटनकैमा परिसक्यो, नागदहमा गइसक्यो, जुन कर्कोट नागलाई चाहिँ यहाँ राखेको छ, त्यहाँ गएर नुहाउने चलन छ। अब भक्तपुरमा मनाउँछ, काठमाडौँमा मनाउँछ, पाटनमा के अरे ललितपुरमा मनाउँछ, र उहाँ गोसाइँकुण्डमा मनाउँछ नुहाउने, स्नान गर्ने र महादेवलाई पूजा गरेर स्तुति गरेर आफ्नो जुन रक्षा जुन भौतिक रूपले शारीरिक रूपले होइन हरेक किसिमले रक्षाको हिसाब भयो। अब यसरी विभिन्न ठाउँमा एउटा समुदायगत रूपमा मनाउने भए छुट्टा छुट्टी रूपमा सबै समुदायले, अर्को काठमाडौँ भ्यालीभित्र नै सबै ठाउँमा पानीसँग विशेष राखेर महादेव, जस्तै अघि मैले भने भक्तपुरको एउटा उदाहरण दियो भने त्यहाँ पाटनमा कुम्भेश्वर बाहिर पनि सबै ठाउँ मनाइन्छ, यो जहाँ जहाँ नेवार समुदाय छ त्यहाँ चाहिँ मनाउँछ, गुनी पनि मनाइन्छ, गुनी पनि मनाउँछ। अलिकति तपाईँलाई जोड्छु, काठमाडौँ बाहिर पनि सबै ठाउँमा, सबै भनौँ न एउटा पहाडमा अथवा भनौँ न हिमाली क्षेत्रहरूमा, तराई मधेसका जिल्लाहरूमा पनि सबै ठाउँमा कसरी मनाइन्छ? हामी अन्तिम आइसकेका छौँ, उतातिर चाहिँ रक्षाबन्धनकै सिलसिलामा मनाउँछ। उहाँले भन्नुभयो जस्तो भनौँ न काठमाडौँ उपत्यकामा एक खाल किसिमबाट मनाइन्छ, पहाडी जिल्लाहरूमा एक किसिमले मनाइन्छ होला, नदीमा अथवा होइन उहाँले भन्नुभयो तलामा गएर नुहाउने अथवा यो भनौँ हिन्दूहरूले विशेष गरेर हिन्दू संस्कृति अनुसार चाहिँ जनै पूर्णिमाको दिन चाहिँ ब्राह्मणहरू क्षेत्रीयहरूले जनै धारण गर्ने होइन त्यसको जप गर्ने होला होइन त्यसको आफ्नो महत्त्व छ, तर आज त्यो संस्कृति हराएको छ। होइन हराउने भन्दा पनि अब हामीले तपाईँले अघि जुन सुन्नुभएको थियो नि अब अरू ठाउँमा चाहिँ अब यो संस्कृति भनेको के हुन्छ भने क्षेत्रीय प्रभावबाट बढिया हुन्छ। अब यहाँ पनि अब यसको मेन ऊ चाहिँ नि आज 52 अवतार विष्णुको दिन हो भन्ने मानिन्छ, जसरी बलिराजालाई बाध्य भएर 3 पाइला जमिन लिन्छु भनेर स्वर्ग मर्द पाताल सबै ढाके
त्यो कथासँग रिलेटेड छ र यो काँचो धागोले बाँधेर वचन लिएको सरले त काँचो धागो लगाएर देखाउनु भयो यहाँले लगाउनु भएको छ होइन जस्तो आज हामीले यो विशेष गरेर चाडपर्व संस्कृतिहरूले हामी नेपालीहरू जनलाई जोडेको छ एउटै सूत्रमा बाँधेको छ एकतामा बाँधेको छ नि सर तर मनाउने तरिका चाहिँ नि भिन्न भिन्न हुन्छ क्या जस्तो काठमाडौँ भ्यालीमा क्वाटी खाने होइन अब तराईतिर आफ्नै किसिमले मासुहरू पनि पकाउने परम्परा छ होइन तर यो यो चाड चाहिँ नै मानिन्छ तर यो परम्परा चाहिँ आजको नयाँ पुस्तासम्म आउनु पर्यो नयाँ पुस्ताले त्यसलाई अलिकति मनाउनु पर्यो बिर्सनु भएन भन्ने हाम्रो कार्यक्रमको उद्देश्य पनि हो अब चाहे गुनी पर्व होस् अथवा होइन अथवा क्वाटी पर्व यहाँले क्वाटी भन्नुभएको थियो क्वाटी पर्व क्वाटी होइन क्वाटी अथवा भनौँ जनै पूर्णिमा भयो रक्षाबन्धन भयो राखी बाँध्ने आजको दिन भयो यो संस्कृति यसको महत्त्व यसको गरिमा मौलिकता बाँचिरहनु पर्यो होइन लामो समय परापूर्व कालको अवलम्बन गर्नु पर्यो यसको लागि चाहिँ यहाँ जस्तो शिक्षाविदहरू शिक्षाकर्मीहरू विश्वविद्यालयले अलि बढी घचघचाउनु पर्यो भन्ने चाहिँ हाम्रो प्रश्न हो यहाँहरूले अलि बढी चाहिँ यसलाई यो आफ्नो चाडपर्व संस्कृतिहरूलाई जोगाउनुको लागि होइन विश्वविद्यालयहरूले अथवा शिक्षा मन्त्रालय हो कि अथवा संस्कृति विभाग होला अथवा पुरातत्व विभाग होला ती संस्थाहरू चाहिँ अलिक सक्रिय हामीले 11 क्लासदेखि नै यसलाई पठन पाठनको विषय पनि बनाएका छौँ नेपाली कल्चरको उसमा आउँछ यिनीहरू होइन अब तर ठाउँ ठाउँ अनुसारको फरक कक्षा 11 नै पढाइ हुन्छ पढाइ हुन्छ अब विद्यालय तहमा छैन विद्यालय तह सामाजिक शिक्षामा छ सामाजिक शिक्षामा छ सामाजिक शिक्षा अन्तर्गत र तर आज चाहिँ 11 कक्षा 12 कक्षादेखि नै विश्वविद्यालयसम्म उच्च शिक्षासम्म पठन पाठन हुन्छ पठन पाठन छ त्यो त्यसमा त हाम्रा संस्कृतिहरूलाई जोगाउनु पर्यो भन्ने चाहिँ हाम्रो आजको मूल प्रश्न पनि यही हो हामी सबैको दायित्व हो त्यसमा क्या परिवारको पनि हो समाजको पनि हो हाम्रो पनि हो हस् हाम्रा सबै चाडपर्व संस्कृति कि हिमालमा होस् पहाडमा तराईमा सबै जात जाति धर्म संस्कृतिका आफ्नै पर्वहरूको महत्त्व छ त्यो चाहे हिमालमा मनाइयोस् चाहे पहाडमा चाहे तराई मधेसमा चाहे काठमाडौँ उपत्यकामा सबै ठाउँ महत्त्व छ र स्टुडियोसम्म आएर तपाईँहरूले जुन आफ्नो एउटा बौद्धिकता राख्नुभयो एउटा प्राकृतिक व्यक्तित्वहरूलाई धन्यवाद यहाँले पनि हामीले बोलाउनु भयो आफ्नो विचार राख्ने धारणा विचार राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँ लगायत च्यानललाई चाहिँ धन्यवाद हस् यहाँहरू दुबईलाई धन्यवाद दर्शकवृन्द आज हामीले हाम्रा चाडपर्व संस्कृतिकै बारेमा कुराकानी गरौँ नेपालमा विभिन्न खालका चाडपर्व संस्कृतिहरू छन् ती सबैको आआफ्नो महत्त्व र विशेषता मौलिकताहरू छन् सबै आआफ्नो ठाउँमा महत्त्वपूर्ण छन् भन्ने विषयमा हामीले कुराकानी गरेका हौँ र यो विषयलाई चाहिँ नेपाल सरकारले र सम्बन्धित आज निकायहरू गाउँपालिका नगरपालिकाहरू छन् उनीहरूले पनि महत्त्व दिनुपर्छ पाठ्यक्रममा राख्नुपर्छ विश्वविद्यालयमा समावेश गर्नुपर्छ संस्कृति विभागले ध्यान दिनुपर्छ भन्ने कुरा गरेका हौँ र आज हामीसँग त्रिभुवन विश्वविद्यालय मानविकी संकायका पूर्व डिन प्राध्यापक डाक्टर गोपाल धवन्जर त्यसैगरी विश्वविद्यालयका नेपाली इतिहास संस्कृति तथा पुरातत्व केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर मदन कुमार रिमाल जोडिनु भएको थियो स्टुडियोमा उहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद र चाडपर्वको तपाईँहरू सबैमा शुभकामना पनि हाम्रो तर्फबाट र आजको नियमित प्रस्तुति इस्यु अफ द डेको समय पनि पुरा भएको छ हामी सबै बिदा माग्छौँ नमस्कार